नमस्कार, म क्षिति सुवेदी। आजको यो क्लासमा यो पोइसन डिस्ट्रिब्युसनको फिटिङ गर्न सिकाउँदैछु। प्रिभियस क्लासमा पोइसन डिस्ट्रिब्युसनको प्रब्लम सल्भ गरेको थियौँ। अब यो फिटिङ है, फिटिङ भनेपछि मैले यो बाइनोमियल डिस्ट्रिब्युसन केसमा नि फिटिङ गराएको थिएँ। पछि फिटिङ भनेको प्रोबेबिलिटी आएको, जुन हाम्रो प्रोबेबिलिटीको भ्यालुलाई हामीसँग कतिवटा स्याम्पल छ त त्योसँग मल्टिप्लाई गऱ्यो भने आउने हो भनेपछि एन इन्टु पिआर है। नर्मली यसमा पनि फिटिङ भनेको फ्रिक्वेन्सी एक्सपेक्टेड भ्यालु निकाल्ने हो, यो भनेको यान इन्टु पिआर हो। बाइनोमियलमा पनि फिटिङ भनेको यही नै हो। अब अहिलेको लागि चाहिँ यान भनेको प्रोभाइडेड हुन्छ र पिआर निकाल्ने पर भनेको ईको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर आर अपन आर फ्याक्टोरियल, जुन हामीले यसको एप्लिकेसन चाहिँ प्रिभियस क्लासमा क्वेसन डिस्ट्रिब्युसन गरेको थियौँ। भनेपछि यान हामीसँग प्रोभाइड हुने भयो एक्स्ट्रा चिज, प्रोबेबिलिटी पहिला जस्तै गरी प्रोबेबिलिटी निकाल्ने हो र त्यसलाई मल्टिप्लाई गर्ने हो यानसँग। र फिटिङ भनेको केस कसरी थाहा हुन्छ भन्दा एक्सपेक्टेड भ्यालु निकाल भन्दाखेरि हामीले फिटिङ गर्ने हो, वाट इज द प्रोबेबिलिटीको सट्टा हाउ मेनी भनेर क्वेसनमा आउँछ भनेर चाहिँ नम्बर निकाल्ने, सङ्ख्या निकाल्ने है, कतिवटा यस्तो होला भनेर भन्छ भने। अनि पछि हामीले याद गर्नु पऱ्यो वाट इज द प्रोबेबिलिटी भन्दा त्यो नर्मल प्रोबेबिलिटी नै हो, त्यसमा हाउ मेनी अफ दि अब्जर्भेसन वुड यु एक्सपेक्ट टु ह्याभ यस्तै चिज केही होइन, कतिवटा फ्रिक्वेन्सी होला यस्तो भनेर हामीले नम्बरमै क्वेसन सोध्छ भने त्यो केसमा चाहिँ हामीले फिटिङ गर्नुपर्छ। अब यहाँनिर जाउँ, मसँग एउटा क्वेसन छ। द रोड एक्सिडेन्ट एट कोटेश्वर इन अ इयर इज एट्रिब्युटेड टु ट्रक ड्राइभर्स, द एक्सिडेन्ट फ्रम द पास्ट रेकर्ड वाज अब्जर्भ टु फलो पोइसन डिस्ट्रिब्युसन। यदि क्वेसनले यहाँनिर पोइसन डिस्ट्रिब्युसन नभनेको भए पनि रोड एक्सिडेन्ट हो, त्यसलाई हामी पोइसन डिस्ट्रिब्युसनबाटै गर्थ्यौँ। विथ एभरेज अफ 10 एक्सिडेन्ट इन अ इयर भनेको छ, 10 एक्सिडेन्ट हुन्छ अरे इयरमा। अनि भनेको छ देयर आर 1000 ट्रक ड्राइभर्स इन द्याट रुट, वाट इज द नम्बर अफ ट्रक, वाट इज द नम्बर, नम्बर सोध्यो है, वाट इज द नम्बर अफ ट्रक ड्राइभर्स विथ नो एक्सिडेन्ट इन अ इयर भनेको छ। भनेपछि एउटा पनि एक्सिडेन्ट नभएको ड्राइभरहरू कतिजना होला, जानमा नम्बरमा सङ्ख्या निकाल्न पऱ्यो। त्यसै गरी लेस देन 2 एक्सिडेन्ट इन अ इयर भन्यो। भनेपछि प्रोभाइडेड कुराहरू, यो क्यापिटल यान भनेको टोटल ट्रक ड्राइभर्स कतिजना भयो त 1000 भयो, एभरेजमा कति हुने रहेछ त, एभरेजमा एक्सिडेन्ट ल्याम्डा भनेको 10 हुँदो रहेछ। उसले यहाँ एभरेज जतिको कुरा गरेको छ, सोधेको क्वेसन पनि त्यही हुनुपर्छ, इन अ इयर एभरेज इन अ इयर भयो भने हामीले निकालेको भ्यालु पनि इन अ इयरकै लागि कुरा गर्नुपर्छ, एभरेज इन अ विक भयो भने हामी इन अ विककै कुरा गर्छौँ है। तर एभरेज जसरी छ हामी त्यही एन्सर निकाल्छौँ। अब यहाँनिर एभरेज 10 भयो, अब फिटिङको लागि हामीले डाइरेक्ट यो फर्मुला लेख्न सक्छ, जस्तै एफआर भनेको यान इन्टु इको पावर माइनस ल्याम्डा, ल्याम्डा पावर आर अपन आर फ्याक्टोरियल। अब फर्स्टमा हामीलाई कुरा सोधेको छ के भन्दा नो एक्सिडेन्ट इन अ इयर, नो एक्सिडेन्ट, भनेपछि एफ आरको भ्यालु कति त 0, भनेपछि एफ 0 भनेको यान भनेको त फर्मुला अनुसार 1000 भइहाल्यो, इन्टु इको पावर माइनस 10 है, इको पावर माइनस 10 किनभने ल्याम्डाको भ्यालु त हामीसँग 10 छ, माइनस माइनस भयो, अनि 10 को पावर यहाँनिर कति भयो त 0 भयो, अपन 0 को फ्याक्टोरियल। अब मैले प्रिभियस क्लासहरू पनि कुरा गरेको छु, यो आरको सट्टा आर लेख्नु पनि पाइयो, एक्स लेख्नु पनि पाइयो है, एउटै हो मिनिङ, एक्स लेख्यो नि इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स अपन एक्स फ्याक्टोरियल भनेर भन्छौँ। अब यहाँनिर 10000 इन्टु अब इको पावर माइनस 10 भनेको हामीले यहाँनिर उसले दिएकै भ्यालु युज गर्नु पऱ्यो, यो भनेको 0.000 चारवटा 0 छ, 4, 5 इन्टु 10 को पावर 0 भनेको 1 अपन 0 को फ्याक्टोरियल भनेको 1, त्यसो यसले मल्टिप्लाई गर्दा भनेको 0.045। अनि पछि यो कतिवटा त 0.045 आयो भने यो नयाँ लेखेको जस्तो 0 नै भयो, किनभने यहाँनिर हामीलाई नम्बरमा भन्नुपर्ने भयो, नम्बरमा 0.0 अनि अझ 4.5, 0.045 छ, अनि पछि त कतिवटा नियरली 0 भयो। त्यसपछि सेकेन्डमा छ लेस देन 2 एक्सिडेन्ट भनेको छ, लेस देन 2 एक्सिडेन्ट। अब लेस देन 2 एक्सिडेन्टको लागि कुरा गरौँ, अब यो लेस देन 2 एक्सिडेन्ट भनेको चाहिँ आरको भ्यालु कति भयो त, आरको भ्यालु लेस देन 2, भनेपछि पिआर लेस देन 2 भनेको P0 र P1, P0 र P1 को केस हो। अब हामीलाई यहाँनिर के थाहा छ भने P0 को भ्यालु हामीले निकालिसकेको छौँ है, यो पनि एन्सर पहिला निकाल्यो,
यति पहिले निकाले पछि थाउजन्डसँग मल्टिप्लाई गरेर हुन्छ अहिले यहाँ दुइटा छ त्यही भएर मैले यहाँनिर यो भ्यालु निकाल्ने पी जिरोको लागि इको पावर माइनस टेन इन्टु टेनको पावर जिरो अपन जिरोको फ्याक्ट्री जुन हामीले निकाल्छ त डाइरेक्ट टेलर राख्दै पनि भयो यो होइन प्लस पी वानको लागि चाहिँ कति भयो त पी वानको लागि चाहिँ इको पावर माइनस टेन इन्टु टेनको पावर वान अपन वानको फ्याक्टोरियल यो भनेको 0.045 पो प्लस यो सरी 0.045 यो भनेको 0.00045 पो प्लस यो भनेको 0.0045 पो अनि पछि यसलाई एड गर्दा 0.00045 यहाँनिर चारवटा जिरो भयो तिनवटा चारवटा जिरो हो 0.00045 प्लस 0.000 यहाँ तिनवटा जिरो भयो क्यालकुलेसन गर्नुलाई 45 अनि पछि यो अनि भयो 0.0005 भन्ने भयो अब एक्सपेक्टेड नम्बर कति हो त भनेपछि त यफ आरको भ्यालु 2 भन्दा सानो भन्यो भनेपछि यान इन्टु पी लेस देन 2 यानको भ्यालु 1000 इन्टु 0.0005 भनेपछि यो आउँछ कति 0.5 आउँछ 0.5 आयो भनेपछि अब यसलाई सल्भ गर्दाखेरि यो पनि अब 0.5 भनेको 5 माथितिर गएको भए 1 भन्नुहुन्थ्यो अब 0.5 मात्र चाहिँ यसलाई राउन्डिङ गर्दा यो पनि नर्मली 0 नै भन्थ्यो होइन पछि मैले अलिकति राउन्डिङ गरेँ भयो नत्र यो अझ 0.5 पनि आउँदैन यहाँ है भनेपछि यो 0.5 भनेको यो कन्डिसन भयो अब एक्सपेक्टेड नम्बर निकाल भने हो है त्यही भएर अब यहाँनिर उसले सोध्न सक्ला मोर देन 2 होइन अथवा यहाँ 3 अथवा एटलिस्ट 4 यस्तो भन्ला भनेपछि अब यो कन्डिसन अनुसार पहिले प्रोबेबिलिटी निकाल्ने त्यो प्रोबेबिलिटीलाई यहाँसँग मल्टिप्लाई गरेपछि त के आयो फिटिङ भयो अनि पछि यो नर्मल केसमा फिटिङ भयो अब अर्को क्वेसन गराउँछु फिटिङको अब यो फिटिङको क्वेसन सल्भ गरेर त मसँग यहाँनिर अर्को चाहिँ यहाँ फिटिङमा के रहेछ नि फिट अ पोइसन डिस्ट्रिब्युसन टु द फलोइङ भनेछ डिफेक्ट्स भनेर त्यहाँ छ अनि त्यसपछि नम्बर अफ पेज भनेर त्यहाँ छ होइन पछि यो खास 0 डिफेक्ट भएको कतिवटा पेजमा रहेछ 142 पेजमा रहेछ एउटा डिफेक्ट भएको 156 दुईवटा डिफेक्ट भएको 69 3 भएको 27 4 भएको 5 र 5 डिफेक्ट भएको एउटा मात्र पेज रहेछ हामीलाई यसलाई चाहिँ फिट गर्न पऱ्यो क्या मतलब प्रिभियस क्लासमा हामीले यो बाइनोमियल डिस्ट्रिब्युसनमा जुन फिटिङ गरेको थियो मिनिङ त्यही नै हो यहाँ पनि फिटिङ भनेको एक्सपेक्टेड भ्यालु निकाल्यो त्यो बेला बाइनोमियल डिस्ट्रिब्युसन अनुसार एक्सपेक्टेड भ्यालु निकाल्यो त्यो त्यो बेला पोइसन डिस्ट्रिब्युसन अनुसार एक्सपेक्टेड भ्यालु पोइसन डिस्ट्रिब्युसनले चाहिँ यसलाई कति भन्दो रहेछ त है रियलमा अब्जर्भ गर्दाखेरि यति देख्यो भनेपछि अब हामीलाई यहाँनिर के चाहिन्छ त फिटिङ गर्दा भन्दा त फिटिङ भनेको अब यो एफआर निकाल्न पऱ्यो यो भनेको यान इन्टु अहिलेको लागि पोइसन डिस्ट्रिब्युसन अनुसार भनेपछि इको पावर माइनस ल्याम्डा ल्याम्डाको पावर आर अपन आर फ्याक्ट्री अब यी त कन्स्ट्यान्ट भ्यालु भयो त्यसको भ्यालु आइहाल्छ यी भने त ल्याम्डा चाहियो आर अब आरको सट्टा अब यहाँनिर उसले डिफेक्टलाई एक्सले लेखेको छ रिप्रेजेन्ट हामीले एक्सले लेख्छौँ भन्यो भने यहाँ पनि एफएक्स भनेको यान इन्टु इको पावर माइनस ल्याम्डा ल्याम्डाको पावर एक्स अपन एक्स फ्याक्टोरियल गर्न पाइयो मिनिङ त्यही हो है एक्स भने पनि त्यही हो आर भने पनि त्यही हो अब यहाँनिर ल्याम्डा त चाहियो है अब ल्याम्डा त प्रोभाइड छैन भनेपछि कुनै केसमा के हुन्छ भने एज्युमिङ द मिन अथवा एज्युमिङ ल्याम्डा इक्वल्स टु 0.5 भनेर यहाँ क्वेसनमा मेन्सन गरे पनि हुनसक्छ गरेर छ भने त हामीलाई सजिलो भयो ल्याम्डा सिधै आइसक्यो भएन भने हामीले ल्याम्डा निकाल्न पऱ्यो किनभने कसरी निकाल्छ भन्दा ल्याम्डा भनेको मिन हो है मिन कसरी आउँछ मिन भनेको अब योनिर यन भनेको यो 142 प्लस 156 प्लस 69 प्लस 27 प्लस 5 प्लस 1 भनेको टोटलमा फ्रिक्वेन्सी 400 छ अब मिन निकाल्दाखेरि मिन भनेको समेसन एफएक्स अपन यन नै हो प्रिभियस त एफएक्स भनेको 0 इन्टु 142 प्लस 1 इन्टु 156 प्लस 2 इन्टु 69 प्लस 3 इन्टु 27 प्लस 4 इन्टु 5 प्लस 5 इन्टु 1 अपन यान भनेको 400 यो मल्टिप्लाई गर्दा माथिको 400 अपन 400 आयो भनेपछि अहिलेको लागि 1 मिन भन्नु नै ल्याम्डा हो भनेपछि यो अहिले हामीलाई 1 आयो भनेपछि यो 1 निकालिसकेपछि अब हामीलाई फिटिङ सबैको एक्सपेक्टेड भ्यालु निकाल्नुपर्छ
एक्स इक्वल्स टू जीरो हुँदा, एक्स इक्वल्स टू वन हुँदा, एक्स इक्वल्स टू टू हुँदा, एक्स इक्वल्स टू थ्री हुँदा, एक्स इक्वल्स टू फोर हुँदा, एक्स इक्वल्स टू फाइभ हुँदा। अहिलेको केसमा चाहिँ हामीले त्यो ट्रक ड्राइभरको एक्सिडेन्टको कुरा गर्दाखेरि नो एक्सिडेन्ट भनेको थियो, एकचोटि आर अथवा एक्स इक्वल्स टू जिरो भयो, त्यसपछि लेस देन टू भनेको थियो, जिरो र वानको गरेको थियो। भनेपछि यहाँ चाहिँ सबैको लागि निकाल्नु पऱ्यो अब फिट गर्दाखेरि, भनेपछि प्रोबेबिलिटी अब निकाल्नु, पिआर भनेको इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर आर अपन आर फ्याक्टोरियल भयो, अनि एफ आर अथवा यो एक्सले लेखेँ मैले, किनभने यहाँ एक्स लेखेको पऱ्यो एक्स, अनि यो एक्स लेखेँ यहाँ एक्सको फ्याक्टोरियल लेखेँ ल। भनेपछि अब यो एक्स एक्स भन्यो नि यान इन्टु इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर एक्स अपन एक्स फ्याक्टोरियल। अब यान भनेको हामीसँग टोटलमा 400 भयो, 400 भ्यालु राखेँ, इको पावर माइनस ल्याम्डा, ल्याम्डा भनेको वान आइसक्यो। अब वानको पावर एक्स भने कहिले ल्याएको त्यो त एक्समै छोड्ने, सबैको लागि निकाल्नु पऱ्यो अपन एक्स फ्याक्टोरियल। यति भइसकेपछि अब सबैको लागि निकाल्नु, न यहाँ एक्स भने लेखेँ मैले यसरी, यहाँनिर एफ आर एफ एक्स भने लेखेँ, मिनिङ एउटै हो, यान भनेको 400 इन्टु इको पावर माइनस वान इन्टु वानको पावर एक्स अपन एक्स फ्याक्टोरियल। अब जिरो हुँदाखेरि कति हुने भयो त, एक्स जिरो भयो भने, जिरो हुँदाखेरि 400 इन्टु इको पावर माइनस वान इन्टु वानको पावर जिरो अपन जिरोको फ्याक्टोरियल। वान भयो भने कति हुने भयो त, वान भने 400 इन्टु इको पावर माइनस वान इन्टु वानको पावर वान अपन वान फ्याक्टोरियल। टू भयो भने कति हुनुपर्छ, 400 इन्टु इको पावर माइनस वान इन्टु वानको पावर टू अपन टूको फ्याक्टोरियल। थ्री भयो भने यो थ्री 400 इन्टु इको पावर माइनस वान इन्टु वानको पावर थ्री अपन थ्री फ्याक्टोरियल। फोर भयो भने 400 इन्टु इको पावर माइनस वान इन्टु वानको पावर फोर अपन फोर फ्याक्टोरियल। र फाइभसम्म जानु पऱ्यो, फाइभ भयो भने फाइभ द 400 इन्टु इको पावर माइनस वान इन्टु वानको पावर फाइभ अपन फाइभको फ्याक्टोरियल। यसरी सबैको भ्यालु निकाल्नु पऱ्यो। अब यो सबैको भ्यालु निकाल्दाखेरि हामीसँग फर्स्टमा यो भ्यालु निकाल्नु, यसको भ्यालु आउँछ 147.152। अब यो नम्बरमा यसलाई राउन्डिङ गर्दा 147 नै लेख्न पाइयो, यो भनेको सेकेन्डमा आउँछ 147.152 नै हुन्छ, यसलाई नि राउन्डिङ गर्दा 147 नम्बरमा यही लेख्न पनि पाइयो, तर अब ओटा नम्बरमा भने अब नम्बरलाई पोइन्टमा नलेखेको छ। त्यसपछि अर्को आउँछ 73.576 आउँछ, यो फाइभभन्दा माथि छ, भनेपछि यसलाई राउन्डिङ गर्दा यसलाई 74 भनौँ। यो कुरा गर्दा यसको आउँछ 73 पछि 24.525, यसलाई राउन्डिङ गर्दा 25 लेख्न पाइयो। त्यसै गरी यसको आउँछ 6.131, अब यो फाइभभन्दा कमी छ पोइन्टमा, भनेपछि यो सिक्स मात्र भयो, यसो गर्दा 1.464 छ, भनेपछि यसलाई पनि राउन्डिङ गर्दा यो वान आयो। पोइन्टमै लेखे पनि भयो अथवा नर्मली यसरी राउन्डिङ गरिरहे पनि भयो। भनेपछि एक्सपेक्टेड फ्रिक्वेन्सी कति भयो त, अन्त जिरोवटा डिफेक्टिभ पनि पोइसन डिस्ट्रिब्युसन छ चाहिँ 147 हुनुभयो, एउटा डिफेक्टिभ पनि चाहिँ कति भयो त, एउटा डिफेक्टिभ पनि चाहिँ हान्छ 147 भयो, दुईवटा डिफेक्टिभ हुनु 74, तिनवटा हुने 25 हो। भनेपछि देयर फोर एक्सपेक्टेड भ्यालु चाहिँ कति हुनुभयो त, यो एक्स र यो आफ्नो कुरा गरौँ ल, मैले यसरी लेख्नु ल, एक्सपेक्टेड हुन्छ एक्स र याफको कुरा गऱ्यो नि, जिरोवटा बिग्रिने चान्स एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अनि पछि जिरोवटा बिग्रिने चान्स 147, यो पनि 147, यो 74, यो 25, यो 6 र यो 1 चाहिँ एक्सपेक्टेड पोइसन डिस्ट्रिब्युसन हुन्छ चाहिँ यति एक्सपेक्ट गरे हो, यो चाहिँ रियल अब्जर्भ भएको, यो चाहिँ पोइसन डिस्ट्रिब्युसन हुन्छ। भनेपछि मैले यो फिटिङ गर्न सिकाएँ, यसमा मिन दिएको थिएन त्यही भएर, यदि मिन दिन्थ्यो भने सिधै हामीले यहाँ स्टार्ट गर्न पाउँथ्यो, मिनको भ्यालु थाहा भइसक्यो हुन्थ्यो क्वेसनमा। यसरी यो क्वेसन सल्भ गरेँ, नेक्स्ट क्लासहरूमा यस्तै रिलेटेड अरू क्वेसनहरू सल्भ गर्छु, यो क्लास यति नै, थ्याङ्क यू।